आफ्नो एजेन्डा एउटा र व्यवहार अर्को भयो भने जनताले समाजले विश्वास गर्दैन। हामीले जे एजेन्डा बोक्यौं त्यसप्रति हाम्रो पार्टी हाम्रो नेतृत्व हामी इमानदारीपूर्वक सायद काम गर्न सकेनौं। खुट्टो उचालिसकेपछि कहाँ टेक्छु भन्ने थाहा भएन भने त लडिन्छ। 100 वर्षसम्म 50 वर्षसम्म 20 वर्षसम्म तपाई मात्रै देखिनुभयो भने अनि तपाई म चाहिँ परिवर्तनको पक्षधर हुँ भनेर भन्नुहुन्छ भने यो चाहिँ सरासर झुठो कुरा हो। भागेर सुधार होला त। तपाई लाखौं जनताको बीचमा गएर कसरी चित्त बुझाउन सक्नुहुन्छ? पहिला त आफ्नै नेतृत्वमा तपाई पार्टीभित्र युवा नेतृत्वलाई महिला नेतृत्वलाई सबैलाई तपाईले चित्त बुझ्ने गरी नेतृत्व गर्न सक्नु पर्यो। हाम्रो कुराको सुनवाई भएन, त्यसकारण समग्र पार्टी नै जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो भएन। मेरो विद्यार्थी काल मेरो युवा काल चाहिँ वामपन्थी राजनीतिकै निकट अथवा भनौँ एमालेकै विभिन्न कमिटीमा बसेर काम गरेको त त्यो त सबैलाई छर्लङ्गै छ। राजनीतिमा सधैँभरि राम्रै राम्रो सधैँभरि नराम्रो नराम्रो भन्ने त हुँदैन हैन। राजनीतिमा त सिक्दै जाने हो, गर्दै जाने हो, अनुभव लिँदै जाने हो। त्यसकारण सङ्घर्षमा त अब थाक्ने कुरा पनि हुँदैन, भाग्ने कुरा पनि हुँदैन। त्यही सिक्ने हो, त्यही लड्ने हो, त्यही सङ्घर्ष गर्ने हो, त्यहीबाट उपलब्धि खोज्ने हो। तपाईको आज राजीनामा आएको छ, अबको तपाईको बाटो कता? आइएमई डबल पार्ट 2 दशैंमा खुसी भरौं आइएमई गरौं। लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य राजकुमार लेखीले बिहिबार पदबाट राजीनामा दिनुभएको छ। लोकसभाबाट अलग भएपछि कुन पार्टीमा जाने र अबको राजनीतिक कार्यदिशा के हुने भन्ने विषयमा सुनौलो बहसको आजको श्रृङ्खलामा हामी नेता लेखीसँग छलफल गर्छौं। सुनौलो नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद। अकस्मात राजीनामा आयो? अकस्मात त होइन, मेरो आफ्नो दृष्टिकोण, मेरो आफ्नो विचार पार्टीभित्रको बैठकहरूमा छलफलहरूमा निरन्तर मैले उठाइरहेकै थिएँ। पार्टीका नेतृत्वहरूको बीचमा अनौपचारिक छलफलमा आफ्नो सुझावहरू मैले राखिरहेकै थिएँ। युवा साथीहरूको विचार हामी मन्थन गर्थ्यौँ। युवा साथीहरूको टिममा युवा साथीहरूको बीचमा हामी पार्टी निर्माण गर्ने कुरामा निरन्तर हामी 5-6 वर्षदेखि अन्तर्क्रियात्मक छलफल त गरिरहेकै थियौँ र मेरो सुरुदेखिकै धारणा के थियो भने कांग्रेस एमाले माओवादी यी तीनटा पार्टी पुराना विचार बोकेका पुरानो कार्यशैली बोकेका यी तीनटा भन्दा फरक खालको नयाँ राजनीतिक शक्ति नयाँ वैकल्पिक पार्टीको रूपमा हामी विकास गरेर जानुपर्छ। त्यसका निम्ति हाम्रो अभियान थियो र हामीले गरेको एकता पार्टी एकीकरण र यो ठाउँसम्म आएको त्यसका निम्ति थियो। तर हामी कांग्रेस एमाले माओवादी लगायत पुराना पार्टीहरू भन्दा राम्रो गर्न सकेनौं, फरक गर्न सकेनौं। अर्थात् भनौं समाजका निम्ति समुदायका निम्ति जनताका निम्ति देशका निम्ति अरू पार्टी भन्दा हामी राम्रो हुन सकेनौं, राम्रो गर्न सकेनौं। यहाँ मैले रोकेँ, जस्तो 1 महिना अगाडि मात्रै अलि लामो सङ्घर्षपछि पार्टी छुट्टा छुट्टै भइसकेको अवस्था थियो। त्यो बेला चुपचाप बस्नुभयो अनि दुईटा पार्टी अलग भइसकेको अवस्थामा राजीनामा आयो। यो लोकतान्त्रिक समाजवादी पार्टीको कार्यकारिणी सदस्य जुन पद छ त्यसप्रतिको वितृष्णा हो कि पार्टीप्रतिकै वितृष्णा हो? होइन होइन, त्यो त हेर्नुस्, हामी 1 महिना अगाडि पनि 2 महिना अगाडि पनि 3 महिना अगाडि पनि हाम्रो जुन औपचारिक बैठक भएको थियो त्यो औपचारिक बैठकमा पनि हामी छलफलमा यिनै कुरा गर्थ्यौँ। मैले मात्रै होइन, पार्टीभित्र रहेका अरू नेता साथीहरूको पनि त्यही धारणा थियो। हामी फरक हुन सकेनौँ भने हामी अरू पार्टी भन्दा अरू पार्टी भन्नाले त्यही कांग्रेस एमाले माओवादी भन्दा हामी राम्रो गर्न सकेनौँ भने हाम्रो पार्टीमा युवा साथीहरू किन आउने हैन? अनि केही गर्न चाहने साथीहरू किन आउनुहुन्न। त्यसकारण हामी राम्रो गर्नुपर्छ भन्ने मनसायका साथ त्यहाँ हामी एकतामा गएका थियौँ, एकीकरणमा गएका थियौँ। तर त्यो हुन सकेन। यो 6 वर्षमा, यो 5 वर्षमा, यो 4 वर्षमा
हामी म कुनै एउटा नेतालाई आलोचना गर्न चाहन्न। होइन यस्तो यसमा त दोष त तपाईको पार्टी नेतृत्वसँगै तपाईको पनि होला नि। हो, म त्यही कुरा भन्दैछु। हो, कार्यकारिणी सदस्य एकदम हो, दोषको भारी तपाईँ चाहिँ कति एकदम हो। म त्यही कुरा गर्दैछु म कि हामी राम्रो गर्न सकेनौँ। म कुनै एउटा नेतालाई, मन ठाकुरजीलाई अथवा कुनै नेतालाई मात्रै म दोष लगाउने कुरा गरिरहेको छुइनँ, आरोप लगाउने कुरा गरिरहेको छुइनँ। हामी समग्रमा हाम्रो पार्टीले राम्रो गर्न सकेन, हामी राम्रो गर्न सकेनौँ। त्यसकारण मेरो विश्वास रहेन। त्यसकारण मैले आफ्नो कुरा उहाँहरूलाई राखेँ कि अब यदि हामी कार्ययोजना बनाएर हामी ठिक ढङ्गले अगाडि बढेनौँ भने हामीलाई विश्वास गर्दैन। यो कुरा त मैले निरन्तर राख्दै आएको थिएँ। पछिल्लो समय पनि हाम्रो जुन कार्यकारिणी समितिको मूल नेतृत्वको जुन बैठक भएको थियो त्यहाँ पनि मैले मोहन ठाकुरजीसँग मैले बैठकमै यो कुराहरू राखेको थिएँ, तर चित्त बुझो एन्सर आएन। यो पार्टी छोड्ने तयारी चाहिँ कहिलेदेखि थियो तपाईँले आन्तरिक रूपमा? तपाईँको फरक धारणा त राख्नु, फरक धारणा नै पार्टी छोड्ने त विचार? पार्टी छोड्ने नै धारणा त थिएन, तर हाम्रो बिचमा चाहिँ यदि पार्टी राम्रो बन्न सकेन भने पार्टी बनाउनुको औचित्य हुँदैन भन्ने त युवाहरूको बिचमा त आजभन्दा करिब 1 वर्षदेखि नै यो चाहिँ छलफल चलेको हो। तपाईँ अब पुरानो घर त तपाईँको एमाले नै हो, अब तपाईँ एमाले नेता कि माओवादी नेता? पार्टी छोडिसकेपछि त यो प्रश्न गर्न होइन, यो छलफल चलिसकेपछि मलाई लाग्छ अब ठ्याक्कै डेट तिथिमिति त मलाई याद छैन, तर मेरो कहिलेकाहीँ सार्वजनिक रूपमा अन्तर्क्रियाहरूमा, भेलाहरूमा होइन र सञ्चार माध्यममा मेरो अभिव्यक्ति आएपछि मलाई लाग्छ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू सायद केही सङ्केत उहाँहरूलाई त्यस्तो उहाँहरूले पाउनुभयो होला कि राजकुमार लेखी अहिलेको पार्टीको नेतृत्वको काम कारबाही शैलीबाट उहाँ त्यति सन्तुष्ट हुन्न भन्ने लागेको हुनाले उहाँहरूले सम्पर्क गर्नुभयो, प्रस्ताव राख्नुभयो र यो 1 महिना 1.5 महिनादेखि निरन्तर काङ्ग्रेस, एमाले, माओवादीसँग मेरो चाहिँ छलफल चाहिँ चलिरहेको हो। अब ठ्याक्कै जाने चाहिँ कतातिर हो? अहिले ठ्याक्कै आज भन्ने स्थितिमा म छैन, अब केही समय लाग्न सक्छ। होइन नि, खुट्टो उचालिसकेपछि कहाँ टेक्छु भन्ने थाहा भएन भने त लडिन्छ। होइन, अब छलफल त अब गर्नै पर्यो, साथीहरूको बिचमा पनि गर्नु पर्यो र अन्य पार्टी, मैले भने कि म कुनै नयाँ पार्टी बनाउने त्यो अभ्यासमा छुइनँ। त्यसकारण अब यही रहेका जे काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू छन् तिनीहरूसँग नै छलफल चलिरहेको छ र छलफलबाट सकारात्मक चाहिँ अब संवाद कोसँग हुन्छ, अब निष्कर्ष हामी त्यसरी निकाल्छौँ। आफ्नो साथीहरूको यहाँभित्र डिसिजन भइसकेको कुरा, निर्णय गरिसकेको कुरा यहाँ भन्न चाहिँ किन समस्या परेको? होइन, त्यस्तो चाहिँ होइन। तपाईँको जतिखेर राजीनामा आइसक्यो नि, सार्वजनिक भइसक्यो नि, सबैलाई कौतूहल त छ कि कहाँ चाहिँ जाने हो? कतिले त लेखिसके एमालेमा स्वागत गर्न तयार छ भनेर, किन लुकाइराख्ने? होइन, लुकाएको कुरा होइन। मेरो संवाद 3टै पार्टीका नेताहरूसँग चलिरहेको हुनाले ठ्याक्कै अहिले मैले निर्णय चाहिँ गरिसकेको छैन। हो, अहिले लोकसभा भनौँ न, यो छोड्नै पर्नेको बुदामा कारण भनिदिनु न। अघि त अलिकति प्राविधिक जस्तो कुरा भयो होइन? तपाईँ कुन उद्देश्यले त्यो पार्टीमा जानुभएको थियो? के चाहिँ उद्देश्य मिट हुन सकेन त्यो पार्टीदेखि? हेर्नुहोस्, आफ्नो एजेन्डा एउटा र व्यवहार अर्को भयो भने जनताले, समाजले विश्वास गर्दैन। हामीले जे एजेन्डा बोक्यौँ त्यसप्रति हाम्रो पार्टी, हाम्रो नेतृत्व, हामी इमान्दारीपूर्वक सायद काम गर्न सकेनौँ। एउटा यो कारण। अर्को कारण, हामी जसको आलोचना गऱ्यौँ, जुन पार्टी र जुन पार्टीका नेतृत्वको हामी विरोध गऱ्यौँ, कडा ढङ्गले प्रस्तुत भयौँ, त्योभन्दा फरक हामी केही पनि भएनौँ। बरु ती पार्टीहरूभन्दा अझ हामी खराब बाटोतिर गयौँ। दोस्रो कारण यो हो। तेस्रो कारण, तपाईँ एउटै अनुहारका व्यक्ति, एउटै उमेरका व्यक्ति, तपाईँ 100 वर्षसम्म, 50 वर्षसम्म, 20 वर्षसम्म तपाईँ मात्रै देखिनुभयो भने
अनि तपाईँ म चाहिँ परिवर्तनको पक्षधर हुँ भनेर भन्नुहुन्छ भने यो चाहिँ सरासर झुठो कुरा हो। यो जनताले बुझेका छन्। यो दुई तिनवटा कारणले गर्दाखेरि म चाहिँ त्यति सन्तुष्ट हुन सकिनँ। यसको अलि प्रश्न गरी भन्न पाए राम्रो हुन्थ्यो बुझिने भाषामा। यहाँ चाहिँ सधैँभरि महन्त ठाकुरलाई होइन, उपेन्द्र यादवलाई होइन, राजेन्द्र महतोलाई पद चाहियो, त्यहाँ चाहिँ नेतृत्व परिवर्तन हुन सकेन, तपाईँले भन्न खोज्नुभयो यो हो? हेर्नुहोस्, मैले अघि पनि भने, तपाईँले सङ्केत मेरो बुझ्नुभयो होला। कुनै पनि पार्टीभित्र ठुलो एउटा युवा सचेत शिक्षित एउटा त्यो खालको युवाहरूको एउटा ठुलो समूह छ हरेक पार्टीभित्र। तपाईँ त्यसलाई चित्त बुझाउन सक्नुहुन्न भने तपाईँ लाखौँ जनताको बिचमा गएर कसरी चित्त बुझाउन सक्नुहुन्छ? पहिला त आफ्नै नेतृत्वमा तपाईँ पार्टीभित्र युवा नेतृत्वलाई, महिला नेतृत्वलाई, सबैलाई तपाईँले चित्त बुझ्ने गरी नेतृत्व गर्न सक्नु पर्यो। हिजो त उहाँहरूलाई नै विश्वास गरेर तपाईँ अरू यावत आन्दोलन छोडेर त्यो पार्टीमा जानुभयो नि, किन सुधार्न सक्नु भएन? तपाईँको अघिदेखि मैले खोजिराखेँ, तपाईँको दोष छ नि। एकदम यो सत्य हो, यो यथार्थ हो। हामी त्यसलाई सुधार्न सकेनौँ, हाम्रो कुराको सुनवाई भएन। त्यसकारण समग्र पार्टी नै जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो भएन। भागेर सुधार होला त होइन। अब आश रहेन, विश्वास रहेन। आश र भरोसा विश्वास नभएपछि विकल्प खोज्नुपर्छ र त्यो विकल्प मैले अहिलेको समकालीन नेपाली राजनीतिमा कुनै सानो एउटा नयाँ पार्टीले दिन सक्छ भन्ने विश्वास मैले त्यो गर्न सकिनँ। त्यो पार्टीमा गएर मन्त्री खान पाइएन भन्ने चाहिँ लोभ लाग्यो कि ठुलो पार्टीमा गएर भप्प खाउन? होइन, मैले सानो पार्टीमा त अझ व्यक्तिगत रूपमा त मलाई अवसर थियो। मैले सानो पार्टीमा गएर त त्यहाँ मैले पाउनुपर्ने पोर्टफोलियो पद सबै पाएकै थिएँ। अहिलेसम्म हिजोसम्म मैले पाइरहेकै थिएँ। अझ भनौँ सरकारमा पनि केही समय संवैधानिक अङ्गमा पनि बसेर मैले काम गर्न पाएकै थिएँ। त्यसकारण त्यो पद मात्रै होइन, पद यहाँ पनि छ, त्यहाँ पनि छ, जहाँ पनि छ, आफूभित्र सन्तुष्टि पनि हुनु पर्यो। म जहाँ छु त्यहाँ म ठिक ढङ्गले काम गर्न पाइरहेको छु कि छुइनँ, त्यो ठाउँबाट मैले गरेको कामलाई जनताले राम्रो भनिरहेको छ कि छैन, त्यो सन्तुष्टिको कुरा पनि हुन्छ। सन्तुष्ट कहाँ खोज्ने? एमालेको विधान अधिवेशनमा तपाईँलाई स्वागत गर्दैछ एमाले भन्ने चर्चा सामाजिक सञ्जालमा छ। होइन, यो अब साथीहरूको सञ्चार माध्यमको, अन्य साथीहरूको, शिवचिन्तकहरूको यो चाहिँ अनुमान मात्रै हो। यो चाहिँ अनुमान हो। होइन, तपाईँ समूह सहित जाँदै हुनुहुन्छ अरे भनिदिनु न। होइन, यो अनुमान हो। अहिले अघि पनि जोड दिएको भनिदिए हुन्छ। अहिले छलफल टुङ्गिएको छैन पार्टीको बिचमा, हाम्रो साथीहरूको बिचमा छलफल टुङ्गिएको दिन्छ र त्यता जानुहुन्छ कि? होइन होइन, त्यस्तो केही पनि छैन। प्रचण्डसँग पनि राम्रै सम्बन्ध छ नि तपाईँको? यो हो, मैले पुरानो आन्दोलन हामी सँगसँगै थियौँ केही समय। हजुर, हामी सँगसँगै थियौँ केही समय आन्दोलनमा। प्रचण्डजीसँग पनि अब सबै भनौँ न, सबै दलका नेताहरूसँग त्यस्तो नराम्रो सम्बन्ध भन्ने कुरा छैन। वार्ता संवाद छलफल त हामी सबैसँग गर्न सक्छौँ। जोड दिएको त हावा नचली पात हल्लिँदैन, एमालेमै जानुहुन्छ। मैले यही प्रश्नलाई दोहोरिराखेको छु, तपाईँले जवाफ नदिँदासम्म। होइन, हेर्नुहोस्, अब एमालेमै जानै हुँदैन भन्ने त कुरा छैन। कङ्ग्रेसमा अथवा माओवादीमा होइन छलफलै गर्नु हुँदैन भन्ने त्यस्तो केही छैन। अहिले हामी छलफलकै क्रममा छौँ, त्यसकारण अहिले ठ्याक्कै मैले यो निर्णय भयो भन्ने अवस्थामा छैन। तपाईँ कङ्ग्रेस, माओवादी र एमालेमा जाने टुङ्गाटुङ्गी हो, तपाईँले ठुलो पार्टी भन्दै हुनुहुन्छ अघिदेखि। अब तपाईँको विचार मिल्ने, सिद्धान्त मिल्ने पार्टी कुन हो? तीनटा मध्येमा अब एउटा हुनसक्छ। यही तीनटा मध्येमा कुनै एउटा हुनसक्छ। तपाईँको विचार मिल्ने र सिद्धान्त मिल्ने पार्टी कुन हो? अब विचार मिलाउने कोसिस गर्छौँ, कहाँ मिल्छ अब त्यहीँ जाने हो। सबैभन्दा अलि नजिकतिर पुग्ने अवस्था होला नि त, त्यो मध्ये पनि अलि नजिकै विचारको पनि हुन्छ नि तह, यो चाहिँ अलि बढी मिल्छ है योसँग चाहिँ। अब 2-4 दिनपछि अब त्यो भनौँला, 2-4 दिनमा, 2-4 दिनपछि त सबैले थाहा पाउँछन्। अहिले यही क्यामेरामा भनिदिनु न, अलि धेरै विचार मिल्ने चाहिँ कुन हो त? अहिले टुङ्गो भइसकेको छैन। टुङ्गो नभइसकेको हुनाले अब सार्वजनिक रूपमा
भन्न चाहिँ अलि गाह्रो हुन्छ। जस्तो तपाईँको जीवनको ऊर्जाशील समय जोसको समय त एमालेमा बितेको हो। निश्चित रूपमा म आजभन्दा 25-30 वर्ष अगाडि एमालेको विभिन्न कमिटीमा बसेर काम गरेँ। त्यो कमिटीहरूको नेतृत्व पनि गरेँ। कमिटी युवा सङ्घमा बसेँ होइन, जनवर्गीय सङ्गठन लोकतान्त्रिक जनजाति महासङ्घमा केन्द्रीय कमिटीको सचिवालयमा बसेँ। अर्थात् तपाईँले भने जस्तै मेरो विद्यार्थीकाल, मेरो युवाकाल चाहिँ वामपन्थी राजनीतिकै निकट अथवा भनौँ एमालेकै विभिन्न कमिटीमा बसेर काम गरेको त त्यो त सबैलाई छर्लङ्गै छ। आज स्पष्ट लागेको छ एमाले छोडेर अरूतिर हिँडे लरबराए जस्तो लागेको छ। राजनीतिमा हेर्नुहोस्, राजनीतिमा उतार चढाव हुन्छ। राजनीतिमा सधैँभरि राम्रै राम्रो, सधैँभरि नराम्रो भन्ने त हुँदैन होइन। राजनीतिमा त सिक्दै जाने हो, गर्दै जाने हो, अनुभव लिँदै जाने हो। राजनीतिमा त यो चलिरहन्छ। राजनीति एउटा त सङ्घर्ष नै हो। त्यसकारण सङ्घर्षमा त अब थाक्ने कुरा पनि हुँदैन, भाग्ने कुरा पनि हुँदैन। त्यही सिक्ने हो, त्यही लड्ने हो, त्यही सङ्घर्ष गर्ने हो, त्यहीबाट उपलब्धि खोज्ने हो। अवसरका लागि दौडिने एउटा तबका देखिन्छ। एक खाले नेताहरू अवसरकै लागि दौडिनुहुन्छ होइन। हजुर, तपाईँको आन्दोलन आदिवासी जनजाति क्षेत्रमा सबभन्दा बढी छ। हजुर, यो बिचमा चाहिँ के भयो? हेर्नुहोस्, अब राजनीतिलाई आफ्नो आफ्नो ढङ्गले मान्छेले हेर्छन्, सोच्छन् र अभिव्यक्त गर्छन्। मलाई के लाग्छ भने तपाईँ एउटा सुविधाजनक पदमा, लाभको पदमा नरहेर पनि देशका निम्ति, समाजका निम्ति होइन तपाईँ हामीले केही गर्न सक्छौँ। म सानो एउटा उदाहरण दिन्छु। म 20 वर्ष 21 वर्षको उमेरमा, 22 वर्षको उमेरमा मेरो सानो गाउँ छ। त्यहाँ मैले कुनै खेत बेचेर होइन, कहीँबाट 5 लाख 10 लाख रुपियाँ ल्याएर होइन, श्रमदान गरेर युवा साथीहरूलाई बटुलेर मैले 4वटा 5वटा सार्वजनिक काम, सामाजिक काम, रचनात्मक काम मैले गरेँ। र त्यसबाट मलाई के अनुभव भयो भने तपाईँ सानो काम गर्नुहोस्, तर राम्रो काम यदि छ भने तपाईँले राम्रो काम गऱ्यो भन्ने तपाईँले त जस पाउनुहुन्छ। म जहाँ छु अहिले, जुन स्थितिमा छु, मलाई अरू केही पनि चाहिँदैन। कमसेकम राजकुमार लेखी राजनीतिमा छ, यो फटाइ गर्दैन, यसले ठगेर खाँदैन, यो झुटो बोल्दैन, ठिकै छ है, राम्रै छ है, यति भनिदिए पुग्छ। यति भन्ने मान्छे तपाईँले हजारौँ मान्छे पाउनुभयो भने त्योभन्दा ठुलो के चाहिन्छ होइन। यहाँ मैले प्रसङ्ग कोट्याउँ। तपाईँले आदिवासी जनजाति महासङ्घको नेतृत्व गर्नुभयो। थारूहट आन्दोलनमा तपाईँले नेतृत्व गरेर नै आन्दोलन एक खाले एउटा तहमा पुग्यो। ती मुद्दाहरूका पछाडि तपाईँको पछाडि दौडिने मान्छेहरूलाई आज तपाईँ नै पार्टी छोड्दै एउटादेखि अर्कोमा सर्दै जाँदा एकदम राम्रो प्रश्न, एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, मलाई के लाग्छ भने अहिले मलाई के अनुभव हुँदैछ भने यदि म एमाले नछोडेको भए अथवा 2-4 वर्ष 5 वर्ष अरू पार्टीमा नबिताएको भए, एमालेमै रहेर मैले उठाएका एजेन्डाहरू त्यही भित्रबाट अझ प्रखर ढङ्गले उठाएको भए, सजिलै ढङ्गले ठुलो पार्टीको कारण, ठुलो पार्टीको नाताले जति सजिलो गरी मैले त्यहाँबाट सम्बोधन गराउन सक्थेँ, त्यो सानो पार्टीबाट सम्भव छैन भन्ने कुरा अनुभूति भएको छ मलाई। र ठुलो पार्टीमा हुँदा एमाले पार्टीमा हुँदा कतिपय माग मुद्दाहरूलाई त हामीले नै सम्बोधन गरायौँ होइन। चाहे त्यो अन्तरिम संविधान होस् अथवा अरू बेला होस्, सरकार हामीसँग संवाद गर्यो, वार्ता गर्यो, 6 बुँदे सहमति गर्यो, 9 बुँदे सहमति गर्यो, 20 बुँदे सहमति गर्यो। त्यो त एमालेमा भएकै बेला हामीले गरेको आन्दोलनकै दौरान त्यो सहमतिहरू सरकारले हामीसँग गर्न बाध्य भयो। जब सानो पार्टीमा गयौँ, हाम्रो बल, हाम्रो शक्ति सानो भयो। हामी त्यो संवाद, त्यो वार्ता, त्यो छलफल सरकारसँग गर्न सकेनौँ, अर्थात् सरकारलाई बाध्य पार्न सकेनौँ। यो यथार्थ हो। वैकल्पिक शक्ति कमजोर हुन्छ हो यसको अर्थ के हो भने समय लाग्छ। तपाईँ वैकल्पिक शक्ति निर्माण गर्नका निम्ति समय लाग्छ भन्ने मलाई अनुभूति भयो। अहिले 2-4 वर्षमा त्यो सम्भव छैन। जुन खालको
पार्टी बन्यो, हामीले बनायौँ, त्यसले सकेन। त्यसबाट हामी के निष्कर्षमा पुग्यौँ भने अझै 2-4 वर्ष 5 वर्ष यो सम्भव छैन। त्यसो भने यो देशमा एमाले कांग्रेस माओवादी बाहेक वैकल्पिक राजनीतिक शक्तिको अहिले तत्काललाई म त्यो देख्दिनँ। त्यस्तो इमान्दार हैन, त्यस्तो सबैले विश्वास गर्ने, मुलुकले नै विश्वास गर्ने खालको त्यो वैकल्पिक राजनीतिक पार्टी अहिले मुलुकले पाएन। त्यही भएर त आज बाबुराम भट्टराईजी कहाँ हुनुहुन्छ हामी देखिरहेका छौँ, अरू वैद्यजी कहाँ हुनुहुन्छ हामी देखिरहेका छौँ। तपाईहरु कहाँ पुग्नुभयो हैन त्यो थारूबाट हैन सबै हैन यो 30 वर्षकै हामी यो 30 वर्ष 2046 47 48 पछिको यताको कुरा गरौँ। यो 30 वर्षमा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्छौँ, नयाँ पार्टीलाई हामी नयाँ ढङ्गले लैजान्छौँ, मुलुकलाई एउटा नयाँ दिशामा लैजान्छौँ भन्ने कुनै पनि पार्टी सर्भाइभ गर्न सकेन, राम्रो गर्न सकेन। यहाँ तपाईसँग कुरा गर्दै गर्दा छुटाउनु हुँदैन। आदिवासी जनजाति र थरुहट आन्दोलनका मुद्दा चाहिँ कहाँ छन् अहिले? आदिवासी जनजाति आन्दोलन, थरुहट आन्दोलनको कतिपय माग मुद्दाहरू त हामीले नै पुरा गरायौँ, हाम्रै पालामा सम्बोधन भयो। अब केही माग मुद्दा जुन सम्बोधन हुनु बाँकी छ त्यो पनि सानो शक्तिले पुरा गराउन सक्दैन, सानो शक्तिले सम्बोधन गराउन सक्दैन। कहाँ कोमामा छन् ती मुद्दाहरू अहिले? कहाँ छन् ती मुद्दा? मलाई लाग्छ अब त्यो छिटफुट रूपमा उठिरहेको छ, त्यहाँ शक्ति पुगिरहेको छैन। त्यसकारण त्यो चाहिँ अहिले अब कोमामा भन्नुहोस् अथवा त्यो जसरी बुझौँ, वास्तवमा अहिले प्रखर ढङ्गबाट सशक्त ढङ्गबाट त्यो चाहिँ उठिरहेको अवस्था चाहिँ छैन। संविधान निर्माणको क्रममा र संविधान जारी भएपछि खुलेका पार्टीहरू बिस्तारै बिस्तारै हराउँदै जानु हैन, विलिन हुँदै जानु, यसको खास कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? यहाँले पनि तिनै पार्टीहरूसँग सङ्गत गरेर फेरि त्यो पार्टी परित्याग गर्दै हुनुहुन्छ। एउटा कुरा त अब जुन उद्देश्यका साथ नयाँ पार्टीहरू गठन भए त्यसको उद्देश्य र त्यसको कार्यशैली, त्यसको एजेन्डा र व्यवहार त्यो कहीँ न कहीँ मिल खाएन। बोली एउटा भयो, विचार एउटा भयो, व्यवहार ठिक विपरीत भयो। त्यसकारण जनताले विश्वास गर्न सकेन। प्रमुख कुरा त यही हो जस्तो लाग्छ मलाई। दोस्रो कुरा, तपाईँ अहिले हाम्रो समाजमा केवल नारा मात्रै दिएर हुँदैन, केवल तपाईँले आशा मात्रै देखाएर हुँदैन। तपाईँले त्यो खालको रिजल्ट, परिणाम, तपाईँ हामीले 10 वर्षमा 15 वर्षमा 20 वर्षमा परिणाम के दियौँ हैन, रिजल्ट के दियौँ, त्यो पनि एउटा प्रमुख कारण हो। भन्दाखेरि सानो पार्टीले पनि प्रवृत्ति त त्यस्तै देखाए, ठुलो कुरा गरे, तर अवसर आएको बेलामा श्रीमतीलाई, छोरालाई, छोरीलाई, बुहारीलाई, मामालाई, भान्जालाई, भान्जीलाई, भाइलाई, भतिजोलाई अवसर दिने काम गरे। यो प्रवृत्ति त ठुला पार्टीमा पनि छ, ठुला साना सबैमा। त्यसकारण फरक देखिएन। सानो पार्टी वैकल्पिक शक्ति हामी हौँ भन्ने पार्टीहरूले पनि त्यो इमानदारीता देखाउन सकेन, त्यो फरक अलिकति ढङ्गले चल्न सकेन। अरू धेरै कुरा गरे पनि अन्तिममा तपाईँको आज राजीनामा आएको छ। अबको तपाईँको बाटो कता? यो बाटो चाहिँ एउटा प्रश्न पारेर मात्र यो कुराकानी टुङ्ग्याउनेतिर जाउँ भन्ने लाग्यो। अब मैले स्पष्टै भनेको छु कि आजबाट मैले राजीनामा दिइसकेपछि म फरक ढङ्गले, नयाँ ढङ्गले, तर नयाँ पार्टी गठन गरेर होइन, यही रहेका पार्टीहरू मध्येका कुनै एउटा पार्टीसँग छलफल, संवाद, सहकार्य टुङ्ग्याएर म चाहिँ आफ्नो फेरि राजनीतिक अभियानलाई अगाडि बढाउँछु। र छलफलमा पनि होला नि, काङ्ग्रेसमा जाने 80% सम्भावना, माओवादीमा जाने 80%, एमालेमा जाने चाहिँ 90% भइरहेको हो। अब पृष्ठभूमिका हिसाबले तपाईँहरूले अनुमान अब गर्दै हुनुहुन्छ। यो भनिदिनुहोस् नगुमाइ। अनि सञ्चार माध्यमका साथीहरू, जिल्लाका साथीहरू अनुमान गर्दै हुनुहुन्छ, तर अब त्यसो नहुन पनि त सक्छ। सबै कुरा नमिल्न सक्छ। म त हाम्रो कुराकानी नसकिने। अब हामी सम्भावना अब जहाँ पनि छ भनेर हामी बुझौँ हैन। 3टा पार्टी छ, 3टा पार्टी मध्ये अब सम्भावना जहाँ पनि छ। बढी विचार मिल्ने, अब बढी साथीहरू अब निश्चित रूपमा मसँग काम गरेका हैन, मलाई चिन्ने, मैले पनि चिन्ने साथीहरू त निश्चित रूपमा एमाले भित्र हुनुहुन्छ।
भोलिदेखि अथवा केही दिनपछि हामी राजकुमार लेखीलाई एमाले नेता भनेर सम्बोधन गर्छौँ। एमाले काङ्ग्रेस माओवादी भित्रै हामी अब हुन्छौँ। तपाईँ मात्रै जानुहुन्छ कि कत्रो समूह जान्छ लोसपाको नयाँ पार्टीमा जान्छ? होइन, मसँग अब विचार मिल्ने साथीहरू, अब जिल्लाका साथीहरू, अरू जिल्लाका साथीहरू, काठमाडौँकै साथीहरू, हामीसँग रहेका साथीहरू, हामीसँग रहेका मध्ये 100मा 95% साथीहरू हामीसँगै रहनुहुन्छ, हामीसँगै हुनुहुन्छ। अब 100मा 100 त भन्दिनँ, 100मा 95% साथीहरू हामीसँगै जानुहुन्छ। कुन पार्टीमा जानुहुन्छ? अब मैले भने 3टा पार्टीमा, अब हेरौँ सम्भावना कहाँ हुन्छ। अनि यो पार्टीको नाम उच्चारण गर्न गाह्रो भएको पनि होइन, पार्टीको नाम त भनिराखेका छौँ, ठ्याक्कै जाने पार्टीको नाम चाहिँ आएन अन्तिमसम्म पनि। होइन, अब संवाद गर्न बाँकी नै छ, छलफल गर्न बाँकी नै छ। अब आजबाट हामी छलफलमा छौँ। अब छलफल 2-3 दिनमा टुङ्गिन्छ होला, सहमति हुन्छ होला 2-3 दिनमा। के कस्तो खालको सहमति हुन्छ? होइन, अब पार्टीको बिचमा अब सहमति छलफल भएपछि अब समाहित हुने, यसमा सामूहिक छलफल हुन्छ, व्यक्तिगत रूपमा छलफल हुने भन्दा पनि सामूहिकै हुन्छ। करिब कति सङ्ख्या जानुहुन्छ? अघि पर्सेन्टेजको आधारमा त भन्नुभयो। होइन, यो त टुङ्गिएको छैन नि, अब यो अहिले ठ्याक्कै त्यो त भन्न अलिक गाह्रो छ। अब हेरौँ। अन्तिममा एमालेमा जानुहुन्छ? होइन, अब एमाले, काङ्ग्रेस, माओवादी, अब यिनै 3टा पार्टी मध्ये कुनैमा हामी। हस्, समय दिनुभयो। हस्, बहसको लागि तपाईँलाई धन्यवाद। सुनौलो बहसको पछिल्लो श्रृङ्खलामा हुनुहुन्थ्यो लोसपाको कार्यकारिणी सदस्यबाट बिहिबार मात्र राजीनामा दिनुभएका नेता राजकुमार लेखी। नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।